नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। गत साता सार्वजनिक भएको कक्षा 12 को परीक्षाफल अनुसार 52.92% विद्यार्थी उत्तीर्ण भएका छन्। नियमिततर्फ 3,90,800 विद्यार्थीमध्ये 2,03,800 विद्यार्थी पास भएका हुन्। यसै गरी गत महिना सार्वजनिक भएको कक्षा 10 को एसईको परीक्षामा 47.86% विद्यार्थी कक्षा 11 पढ्नका लागि योग्य भएका छन्। अर्थात् 52% विद्यार्थी अनुत्तीर्ण भएका छन्। यी दुवै परीक्षाको परिणामले नेपालको विद्यालय शिक्षाको अवस्थालाई उदाङ्गो बनाएको छ। यस्तो अवस्था किन आयो? किन शिक्षाको गुणस्तर बढ्न सकेन? शिक्षामा सुधारका लागि विभिन्न आयोग र कार्यदलले दिएका प्रतिवेदनको कार्यान्वयन किन हुँदैन? कतै परीक्षा प्रणालीमै समस्या त होइन? हाम्रा परीक्षक कतै विद्यार्थीलाई अनुत्तीर्ण नै गर्नुपर्छ भनेर उत्तर पुस्तिका त परीक्षण गर्दैनन्? कक्षा 10 को रिटोटलिङपछि A+ पनि ल्याए त विद्यार्थीले, त्यसो भने उत्तर पुस्तिका परीक्षण प्रणालीमै कतै कमजोरी त छैन? लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मासँग। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। हस्, नमस्ते। यो 50% वरिपरि विद्यार्थी उत्तीर्ण भएका छन्। कक्षा 10 मा 48% उत्तीर्ण भए, 12 मा 52%। किन होला यस्तो परिणाम? अब परिणाम किन होला हामीले चाहिँ हेरौँ भने, कक्षा 10, कक्षा 12 को नतिजाको कुरा हामीले हेऱ्यौँ भने, क्रमशः चाहिँ अलि अहिले यसपटक 53% विद्यार्थीहरू ग्रेडेडमा परे, गत वर्ष चाहिँ 51% र त्यसपछि 48, क्रमशः चाहिँ बढेको चाहिँ छ। र हामीले चाहिँ कक्षा 12 को नतिजाको विश्लेषण गऱ्यौँ भने, अहिले हेर्दाखेरि करिब करिब 32% विद्यार्थीहरू अब आउने जुन ग्रेड वृद्धि पूरक परीक्षा होइन मौका परीक्षामा चाहिँ करिब 32% विद्यार्थीहरू दुई विषय दिन चाहिँ पाउने परिस्थितिमा छन्, र करिब 15% विद्यार्थीहरू नेक्स्ट इयर मात्रै दिनपर्ने परिस्थितिमा रहेका छन्। यो कक्षा 12 को रिजल्ट हो। र हेर्दाखेरि के छ भने, इन्डिभिजुअल्ली विषयगत रूपमा हामीले हेऱ्यौँ भने, अङ्ग्रेजी विषयमा सबैभन्दा धेरै विद्यार्थीहरू नन ग्रेड परे, तर त्यो नन ग्रेड परेका विद्यार्थीहरूमध्ये 72% विद्यार्थी अङ्ग्रेजीमा ग्रेडेड भएका छन्, पास भएका छन्। यसको अर्थ हामीले विषयगत रूपमा हामीले इन्डिभिजुअल विषयगत रूपले हामीले हेऱ्यौँ भने के छ भन्दाखेरि, 72% विद्यार्थीहरू सबैभन्दा धेरै नन ग्रेड परेकोमा भएका छन् भने हामीले रिजल्ट त केही बढिरहेको देखिन्छ एउटा। र एसईको कुराहरू हामीले हेऱ्यौँ भने के हुन्छ भने, एसई परीक्षामा 48% पास भए होइन, र चाहिँ 52% नन ग्रेडेड भए होइन। यसको अर्थ के छ भने, हामीले उनीहरूमध्ये सबै विद्यार्थी जो नन ग्रेड भएका थिए उनीहरूलाई यसपटक फेरि मौका परीक्षा दिने किसिमको कुरा चाहिँ गऱ्यौँ। र यो एसईको परीक्षा यहाँले उठाउँदाखेरि के हो भने, गत वर्षसम्म हामीले जुन किसिमको लेटर ग्रेडिङ निर्देशिकाबाट नतिजा निकाल्यौँ, त्यो नतिजा निकाल्दा सबै विद्यार्थीहरू माथि जान योग्य भन्नाले, योग्य भन्दा पनि माथि जान हामीले एलाउ गरेका थियौँ, र तल चाहिँ विद्यार्थी रोकिएका थिएनन्। तर नयाँ लेटर ग्रेडिङ पद्धति अनुसार निकाल्दाखेरि 35%भन्दा कम अङ्क ल्याउने सैद्धान्तिकमा त्यस्ता विद्यार्थीहरूलाई हामीले माथि जाने कुराहरूमा एलाउ गरेनौँ। त्यसैले धेरै प्रतिशत होइन विद्यार्थीहरू कमजोर भएको अथवा पास नभएको नन ग्रेड भएको देखियो। यसरी वरिपरि चाहिँ हामीले नेपालको यो चाहिँ परीक्षाको कुरा मात्रै नभन्नौँ, शिक्षाको ओभरअल सिचुएसन हामीले एनालाइसिस गऱ्यौँ भने, यो परीक्षामा करिब यहाँले भने जस्तै 50% वरिपरि चाहिँ नतिजा अहिलेसम्मको सन्दर्भमा एभरेज नतिजा यसरी आएको छ। विगतमा हामीले हेर्दाखेरि त्योभन्दा कमजोर नतिजा पनि थियो, र अहिले चाहिँ जुन किसिमको लेटर ग्रेडिङ पद्धति चाहिँ आयो त्यसपछि चाहिँ कतिपय हिसाबले चाहिँ जुन हिसाबबाट चाहिँ नतिजा हामीले निकालेका छौँ, त्यो नतिजा निकाल्दा चाहिँ ग्रेडको कुराहरू हामीले हेर्दा यसपटक यो चाहिँ कट अफ पोइन्टलाई हिसाब गर्दाखेरि कम, मतलब 30% चाहिँ विद्यार्थीहरू 50% वरिपरि भए। र अर्को कुरा मैले के पनि यहीँनिर एकपटक एउटा कुरा राख्न चाहेँ, जोड्न चाहेँ कि हामीले यो नतिजालाई त विगतदेखि हेरिरहेका छौँ 50% वरिपरि, र त्यसपछि चाहिँ अर्को नेसनल एसेसमेन्ट जुन एजुकेसन रिभ्यू अफिसले चाहिँ गर्छ नि, त्यो एसेसमेन्टमा पनि हामीले के देख्छौँ भनेदेखि, 50% भन्दा बढ्ता सिकाइ उपलब्धि नभएको अवस्था चाहिँ देखियो होइन। र यो रिजल्टको ट्रेन्ड
यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले निकालेको रिजल्टको ट्रेन्ड एउटा चाहिँ छ भने अर्को चाहिँ नेसनल एसेसमेन्ट जुन किसिमको एजुकेसन रिभ्यू अफिसले निकालेछ त्यहाँ पनि त्यही किसिमको स्थिति देखिन्छ। यसको अर्थ हामीले ओभरअल चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धि त्योसम्म त्यो माथिल्लो तहसम्म सिकाइ उपलब्धि लैजान नसकेकै हो र त्यो कारण लैजान नसक्नुको कारण के यो के हो त भन्दाखेरि माथि लैजान नसक्नुमा धेरै फ्याक्टरहरू चाहिँ छन् कि सबभन्दा पहिलो त कक्षा कोठाको शिक्षण सिकाइ नै हो। हामीले विद्यार्थीहरूलाई हिजोदेखि यहाँलाई मैले भनौँ कि हामीले कन्टिन्यू एसेसमेन्ट सिस्टम हामीले हिजोदेखि भन्दै आएको कुरो हो नि निरन्तर मूल्याङ्कन प्रणाली। हामी चाहिँ निरन्तर मूल्याङ्कन प्रणालीको अर्थ के थियो भन्दाखेरि हामीले निरन्तर मूल्याङ्कन भन्नाले विद्यार्थीको हरेक कुरालाई क्लासरुमभित्रको उसका पठन पाठन उसको चाहिँ हरेक चाहिँ क्रियाकलापलाई एसेस गरेर उसलाई कहाँनिर सुधार गर्नुपर्छ भन्ने खालको कुरा तत्काल चाहिँ सपोर्ट गरेर उसलाई अपग्रेड गर्ने सुधार गर्ने हो। तर हामी चाहिँ यसलाई चाहिँ लिबरल प्रमोसन पोलिसी जुन भन्यौँ नि लिबरल प्रमोसनको अर्थ चाहिँ के थियो त भन्दाखेरि कम्तीमा बच्चाहरूलाई चाहिँ माथि त लैजाने तर सपोर्ट गरेर लैजाने हो नि त हामी त्यो सपोर्ट गर्ने कुराहरूमा कहीँ न कहीँ हामी चाहिँ त्यो सपोर्ट मेकानिजमभित्र चुकेका छौँ। यो एउटा मुख्य कम्पोनेन्ट हो तर त्यसभित्र त्यसका वरिपरि चाहिँ अरू पनि छन् जस्तै हामीले हेर्नुपर्ने कुरा कतै पाठ्यक्रमलाई हामीले रिभ्यू जुन गरिरहेका छौँ अहिले चाहिँ पाठ्यक्रम रिभ्यू गर्ने कुराहरू आइरहेको छ पाठ्यक्रम चाहिँ लोडेड भयो कि हामीले कोर्स मात्रै सिद्धाउन खोज्यौँ कि यो एउटा पनि रिभ्यू गर्नुपर्ने कुरो छ। दोस्रो अहिले चाहिँ जुन मूल्याङ्कन प्रणालीको कुराहरू आएको छ मूल्याङ्कन प्रणालीमा पनि अहिले जुन किसिमको नयाँ पाठ्यक्रम छ पाठ्यक्रम अनुसारको चाहिँ विद्यार्थीहरूमा चाहिँ जुन हिजोको घोकेर होइन लेख्ने जुन किसिमको प्रवृत्ति थियो अहिले चाहिँ केही परिवर्तन भएको छ कि ज्ञान त्यसपछि चाहिँ बोध त्यसपछि प्रयोग र उच्च क्षमतासम्मका विद्यार्थीका ती चाहिँ क्षमताहरू नाप्ने गरी चाहिँ जुन प्रश्नको मोडेलमा पनि परिवर्तन भएको छ। यो खालको कुराहरूमा हामी चाहिँ के छ भने यी सबै कुराहरू क्लासरुम डेलिभरीमा यो कुराहरू पुग्न नपुगेर पनि कहीँ कतै चाहिँ केही कुराहरू चाहिँ ले चाहिँ असर पारेको हुनसक्छ तर यी सबै कुराहरू अरू चाहिँ अरू वातावरण विद्यालयको शैक्षिक वातावरण शिक्षकको उपलब्धताको कुरा होइन यी सबै अरू घरको वातावरण यो धेरै कुरा छ नेपालमा चाहिँ विद्यार्थीहरू त फरक फरक वातावरणमा फरक फरक सिचुएसनमा छन् नि त्यसो भएर पनि यो धेरै कुराले असर पार्छ। तर त्यति हुँदाहुँदै पनि मैले चाहिँ अन्तिममा के भने क्लासरुमभित्रको शिक्षण सिकाइलाई राम्रो गऱ्यौँ भने विद्यार्थी त परीक्षामा त अवश्य चाहिँ राम्रो लेख्छन्। सर चाहिँ शिक्षा प्रशासनमा लामो समय बस्नुभयो शिक्षा प्रशासनमा आउनुभन्दा अगाडि शिक्षक पनि हुनुहुन्थ्यो यो यस्तो नतिजा त विगतदेखि नै आएको नि हो यो नतिजाको बारेमा मन्त्रालयले मूल्याङ्कन गर्दो रहेनछ मन्त्रालयमा बस्नेहरूलाई दुख्दैन अथवा पोल्दैन यस्तो रिजल्ट आएकोमा? धन्यवाद एकदमै राम्रो कुराहरू उठाउनु भयो। यो पोल्ने कुरा मन्त्रालयको सिस्टमलाई पोल्ने कुरा र यो कहाँ कहाँ चाहिँ यसले असर गर्छ को कोलाई चाहिँ पोल्नु पर्ने को कोले यो कुरालाई रियलाइज गर्नुपर्ने कुरा एकदमै चाहिँ सान्दर्भिक विषय हो र जहाँ जहाँ जसले त्यो सन्दर्भमा त्यो शिक्षण सिकाइलाई त्यो परीक्षालाई मतलब र त्यसलाई चाहिँ पाठ्यक्रमलाई र ओभरअल एजुकेसन सिस्टमलाई सुधार गर्नुपर्ने कुराहरू जहाँ छन् जहाँ जसको जिम्मेवारी हो सबैलाई त्यसले चाहिँ टच गर्नुपर्छ एउटा कुरो के हो त भने हिजोसम्मको परिस्थिति हामीले 72 आइपुग्दा जुन किसिमले नेपालमा बाहिर सार्वजनिक रूपले चाहिँ हामीले हेर्ने राष्ट्रिय रूपबाट हेर्ने एसएलसी परीक्षा थियो आइरन गेट भन्थ्यौँ हामीले र हिजो आइरन गेटमा निकै ठुलो प्रतिस्पर्धा थियो र त्यो आइरन गेटमा जुन किसिमको प्रतिस्पर्धा थियो त्यो प्रतिस्पर्धा कहिलेकाहीँ अस्वस्थ भयो भन्ने कुरा पनि त्यो बेलाको चाहिँ बेला उठे र यी विविध कुराहरूले नेपालको ओभरअल परीक्षा प्रणालीलाई पनि सुधार गर्नु पऱ्यो र शिक्षण सिकाइलाई पनि सुधार गर्नु पऱ्यो भनेर परीक्षाकै सन्दर्भमा पनि एउटा चाहिँ रिसर्च 2006 चाहिँ जुन किसिमको अनुसन्धान भयो त्यो अनुसन्धानले यो चाहिँ अङ्कमा दिने जुन किसिमको होइन त्यो बेला त अङ्कमा दिने कुरो थियो नि अङ्कमा दिने परीक्षामा चाहिँ लेखेर अङ्कमा दिने कुराहरूलाई अङ्कमा नतिजा दिने किसिमको कुरालाई लेटर ग्रेडिङमा बदल्यो एउटा त्यही कारणले हिजोको कन्टेक्स्टमा त्यसरी परीक्षा प्रणालीको कुरो। दोस्रो त्यही बेलापछि त्योभन्दा अगाडिदेखि नै के त भने विद्यार्थीको पठन पाठनलाई हामीले एकैचोटि घोकेर अनि त्यसपछि वार्षिक परीक्षामा मात्रै 3 अथवा सर्टेन टाइममा चाहिँ त्यसलाई लेख्न लगाएर मात्रै हुँदैन त्रैमासिक परीक्षा इकाइ परीक्षा यी विविध परीक्षाका कुराहरू चाहिँ आए विभिन्न बेला। त्यसपछि चाहिँ अर्को कुरो के भने निरन्तर मूल्याङ्कन प्रणाली अघि पनि मैले अलिकति उठाएँ कि निरन्तर मूल्याङ्कन प्रणालीको कुराहरू यही कारणले चाहिँ निरन्तर मूल्याङ्कन प्रणालीको कुरा आयो होइन र जसलाई हामीले चाहिँ कन्टिन्यू इभ्यालुएसन गरेर बच्चालाई तल्लै कक्षादेखि चाहिँ सपोर्ट गर्दै जानुपर्छ भन्ने लाइनबाट चाहिँ हामीले चाहिँ एउटा पोलिसीगत रूपबाट पनि
र चाहिँ त्यही किसिमको कारण गर्ने कुराहरू तर त्यति गर्दा गर्दै पनि हामी चाहिँ कारणमा चुकेकै हो कि के हो त भनेदेखि यो जतिसुकै भने पनि यो पोलिसीगत कुराहरू चाहिँ गर्दै गर्दै गर्दा पनि जब विद्यालयमा अथवा कक्षा कोठाभित्र चाहिँ यी कुराहरूलाई ओभरअल होइन परिवर्तन गर्ने किसिमको कुराहरू आउँदैन तबसम्म सिकाइ उपलब्धि राम्रो हुन सक्दैन हिजो मुख्य फोकस गरेको हिजो के हो त भने हामी 2015 फोकस के थियो त भने एक्सेस थियो विश्वमा आएको परिवर्तनसँगै शिक्षालाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालले पनि होइन अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउँदा पहुँच र गुणस्तरको कुराहरू होइन पहुँचमा चाहिँ हामी निकै अगाडि गयौँ वास्तवमा हामी यो विद्यार्थी भर्ना अभियान भनेर त्यो बेलादेखि चाहिँ 2060 दशक 61-62 जुन लाइनमा 2015 एउटा विद्यालयको इनरोलमेन्ट बढाउने लाइनमा चाहिँ विद्यार्थीहरू घर घरमा थिए हरेक हिसाबबाट चाहिँ स्कुल खोलिए त्यो हिसाबले चाहिँ हामी एक्सेसमा त धेरै अगाडि गयौँ तर हामी चाहिँ जानुपर्ने कुरो के थियो त भने एक्सेसमा अगाडि गइसकेपछि क्वालिटीलाई अगाडि जाने कुरामा क्वालिटीलाई फोकस गर्ने कुरामा हाम्रो चाहिँ विभिन्न किसिमको सपोर्ट चाहिँ कमजोर रह्यो त्यो कहाँ कहाँ कमजोर रह्यो फोकस एक्सेसको पार्टमा भयो तर विद्यार्थीलाई विद्यालयमै अडाउनको लागि एकदमै शैक्षिक सामग्रीको कुरा एकदमै राम्रो पठन पाठनको कुरा एउटा नयाँ प्रविधि अहिले त विद्यार्थीहरू त एउटा चाहिँ 21 विद्यार्थी अल्फा जेनेरेसन होइन अहिलेको जेनेरेसनलाई जुन किसिमको उनीहरूले चाहन्छन् हिजोको जस्तो त थिएन अहिलेका विद्यार्थी र हिजोको विद्यार्थी धेरै फरक छ नि त्यो सबै थाहा छ तपाईँहरूलाई थाहा छ शिक्षा मन्त्रालयमा बसेकोलाई व्यक्तिहरूलाई थाहा छ किनभन्दा विभिन्न आयोग र प्रतिवेदन कार्यदलका प्रतिवेदनहरूले त्यही कुरो औँल्याएको छ त्यही पनि कक्षा कोठामा त्यो कुराहरू किन जाँदो रहेछ यस्तो छ कक्षा कोठामा दुई किसिमका कुरा छ एउटा त कक्षा कोठाभित्र भइरहेको जुन किसिमको चाहिँ शिक्षण सिकाइ जति जसरी जानुपर्ने हो विविध कारणले त्यहाँ चाहिँ एउटा रिसोर्स कतिपय ठाउँमा चाहिँ कक्षा कोठामा जाने रिसोर्स नै छैन एउटा शैक्षिक सामग्री मन्त्रालयले दिने हो त रिसोर्सेस त ओभरअल नेपाल सरकारले हेर्ने हो शिक्षा भनेको कुरा राज्यको दायित्वको भित्रको कुरा हो हेर्नुहोस् त्यो भित्र जोडिएको मन्त्रालय मन्त्रालय मात्रै मन्त्रालयलाई मात्रै कुरो गरेर हुँदैन मन्त्रालयले ओभरअल राज्यले चाहिँ जुन किसिमको पोलिसी चाहिँ बनाएको छ त्यो कार्यान्वयनको सन्दर्भमा मन्त्रालयले जुन पोलिसी बनाउँछ त्यसको कार्यान्वयन संयन्त्र चाहिँ एउटा पार्ट हो होइन र हामीले हिजो देख्यौँ कि 17% चाहिँ शिक्षाको बजेटबाट हामीले अहिले चाहिँ घटेर 10% हो शिक्षामा चाहिँ बजेट ठुलो राशि धनराशि खर्च भएको छ त्यो बजेट चाहिँ दुईवटा पार्टबाट मैले हेर्छु होइन यहाँलाई चाहिँ बताउन सक्छु कि एउटा पार्ट चाहिँ गइरहेको रिसोर्सलाई पनि त्यहाँनिर जुन किसिमको जहाँ जहाँ चाहिँ रिसोर्सेस गएको छ त्यसको सही सदुपयोग नभएका ठाउँहरू चाहिँ प्रशस्त छन् र एउटा कुरा चाहिँ सही सदुपयोग भएन त्यहाँ गभर्नेन्स सिस्टम हामी चाहिँ साँच्चै भन्ने हो भने एउटा चाहिँ जुन किसिमको गभर्नेन्स छ सुशासनको कुराहरू छ त्यहाँनिर चाहिँ हामी कमजोर छौँ हामी शिक्षा मात्रै होइन कि नेपालको ओभरअल सिस्टम हामीले हेऱ्यौँ भने गभर्नेन्स कहीँ कहीँ सबै ठाउँमा गभर्नेन्स सिस्टममा चाहिँ कमजोरी देखिन्छ र दोस्रो कुरो के छ त भन्दाखेरि रिसोर्स आवश्यक चाहिने रिसोर्सेस नभएको अवस्था पनि हो अहिले हामी चाहिँ के हो त भने अहिले चाहिँ शिक्षक जनशक्ति जुन छ ह्युमेन रिसोर्सेस चाहिँ नेपालको विद्यालयको आधारभूत तहमा ह्युमेन रिसोर्सेस चाहिँ प्रशस्त छ यसको अर्थ हिजोको प्राथमिक तह 1-5 जुन किसिमको चाहिँ विद्यालयहरू छन् त्यहाँ चाहिँ शिक्षकहरूको पुरा दरबन्दी चाहिँ छ अब त्यो दरबन्दी एकैछिन रोकेछ सरले नै अघि उठाउनु भएको थियो दरबन्दी छ भन्नुभएको छ अघि नासाको रिपोर्टको उल्लेख गर्नुभएको थियो कक्षा 5 सिकाइको उपलब्धि हेर्ने भने त 50% कमै छ छैन त्यही भएर त्यसो दरबन्दी भएर मात्रै त हुँदो रहेन एउटा अर्को रिसोर्सको लागि चाहिँ नेपाल सरकारलाई भन्ने जिम्मा त मन्त्रालयको हो नि त होइन नेपाल सरकारलाई भन्ने नेपाल सरकारलाई कन्भिन्स गर्न किन नसकेको मन्त्रालय त्यो कुरो मैले चाहिँ अहिले नेपाल सरकारलाई किन कन्भिन्स गर्न मेरो अनुभवको हैसियतमा के छ भने नेपाल सरकारले त्यो खालको रिसोर्सेसहरू जुन छुट्याएको छ शिक्षालाई धेरै नै रिसोर्सेस दिएको चाहिँ छ तर शिक्षामा पाएको अहिलेको रिसोर्सेस नपुग्छ त्यति कुरो हो र दोस्रो कुरो के छ भने हामी त्यो रिसोर्सेस एकैचोटि पाउन सक्छौँ सकिन्छ भन्ने पनि मलाई लाग्दैन किनभने मेरो अनुभवले म नेपाल सरकारको मन्त्रालय होइन शिक्षा मन्त्रालयमा बसेको अनुभवले पनि के छ भने रिसोर्सेसलाई चाहिँ एउटा जुन किसिमको छर्ने अहिले जुन किसिमको छरिएको छ त्यो रिसोर्सेसलाई आवश्यक ठाउँहरूमा अलिकति चाहिँ फोकस गरेर जानुपर्ने कुरा एउटा छ भने दोस्रो के हो भने रिसोर्सेस पुगेन भने वैकल्पिक उपायहरू हामीले गर्ने हो जस्तै अहिले चाहिँ हामी माध्यमिक तहको कुरा हेऱ्यौँ भने शिक्षक चाहिँ पुग्दैन हेर्नुहोस् एकदमै अङ्ग्रेजी गणित विज्ञानको शिक्षक छैन तर के हो त भने हामी वैकल्पिक कुराहरू गर्न पऱ्यो 58 अहिलेसम्म शिक्षकको दरबन्दी नै सिर्जना भएको छैन हजुर
हो त दरबन्दी सिर्जना गर्न नसक्ने किन रहेछ मन्त्रालयले होइन दरबन्दी सिर्जना गर्न नसक्ने कुराहरू किन रहेछ भन्ने खालको कुराको उत्तर मैले दिन सक्दिनँ किनभने यो त सरको अनुभवले के भन्छ यो मेरो अनुभवले के छ त भन्दाखेरि यसलाई हामीले जुन किसिमको दीर्घकालीन रूपमा रिसोर्सको दरबन्दी सिर्जना गरेपछि त्यसले दीर्घकालीन चाहिँ के खोज्यो त भन्दाखेरि रिसोर्सेस चाहिँ होइन त्यसले खर्च खोज्यो त्यसले दीर्घकालीन खर्च खोज्ने ठाउँमा सरकारले चाहिँ कम्तीमा चाहिँ त्यसको चाहिँ एसेस होइन अहिले हामी हिजोको कन्टेक्स्टमा के हो त भने शिक्षकको दरबन्दी मिलानको कुरालाई अर्थ मन्त्रालयले पहिलो प्राथमिकता राखेको हो र किनभने कतिपय ठाउँहरूमा दरबन्दी चाहिँ छ तर त्यो दरबन्दी चाहिँ इक्वेली डिस्ट्रिब्युसन चाहिँ भएन होइन आवश्यक ठाउँमा पुगेन त्यसै यो दरबन्दी चाहिँ व्यवस्थापन गर्ने कुराहरू भएपछि अलिकति चाहिँ अनि दीर्घकालीन रूपमा लाग्ने रिसोर्सेसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हिजोको परिस्थिति चाहिँ थियो अहिलेसम्म आइपुग्दा पनि हामीले तत्कालीन रूपमा चाहिँ एकदमै त्यो जुन किसिमको शिक्षकको दरबन्दी क्रिएट गर्न नसके पनि अहिले क्रमशः के छ भने सिकाइ अनुदान भनेर अनुदान दिएको अवस्था चाहिँ छ तर त्यो अनुदानले पनि पुग्ने अवस्था देखिँदैन अहिलेलाई यो छोडिदिउँ त्यसो भने अनुदानको कुरो सरकारले दिएन भनेर भनिरहेका छौँ परीक्षा प्रणालीको विषयमा कुराकानी गरौँ सरले नै भन्नुभयो निरन्तर मूल्याङ्कन प्रणाली भनेर त्यही भएर हामीले प्रयोगात्मक परीक्षा भनेर राख्यौँ त्योभित्रको एउटा पाठ हो त्यो एकदम प्रयोगात्मक र सैद्धान्तिकतर्फ प्राप्त गर्ने अङ्कमा किन ठुलो फरक बना अब यो चाहिँ कस्तो देखियो भने अब यो किन ठुलो असर के अरे देखियो भन्ने कुराहरू चाहिँ हामीले एकदमै साँच्चै तलसम्म होइन हामीले गएर गहिराईमा अध्ययन नगरिकन यसलाई सर्फेसियल बोल्न मिल्दैन तर मेरो अनुभवले के देखाउँछ भने अहिले हामी चाहिँ जुन हिसाबबाट विद्यालयमा विद्यार्थीहरूको जुन मूल्याङ्कन गरेर आन्तरिक मूल्याङ्कन गरेर चाहिँ हामीले पठाउँछौँ त्यो मूल्याङ्कनलाई साँच्चै त्यो मूल्याङ्कन र बाह्य मूल्याङ्कनको बिचको तादम्यता हामीले स्थापित गर्न नसकेकै हो किनभने अहिले चाहिँ यहाँलाई मैले भनौँ कि हामीले कोभिडकै बेलामा पनि जुन विद्यालयले परीक्षा लिन पायो कि विद्यालयले परीक्षा लिँदाखेरि सबै विद्यार्थी पास त भए होइन र चाहिँ थ्योरी र प्र्याक्टिकल अहिले पनि चाहिँ प्र्याक्टिकल आन्तरिक मूल्याङ्कनमा सबै विद्यार्थीहरूले 100% अङ्क ल्याएको अवस्था पनि छ जबकि हामीले चाहिँ त्रैमासिक परीक्षाहरू पनि छन् त्यहाँभित्र होइन प्रोजेक्ट वर्क छ होइन निरन्तर चाहिँ उसको उपस्थितिलाई पनि हामीले हेर्छौँ तर पनि अङ्क दिँदाखेरि फुल मार्क पनि आएको छ त्यसैले यहाँनिर चाहिँ के छ भने त्यो खालको कुरालाई आन्तरिक मूल्याङ्कनलाई पनि हामी जुन लाइनबाट विद्यार्थीको मूल्याङ्कन सुरुदेखि गर्नुपर्ने हो त्यो मूल्याङ्कनमा नै समस्या चाहिँ छ किनभने त्यसो भएर पनि त्यो मूल्याङ्कनलाई आन्तरिक मूल्याङ्कनको पाटोलाई पनि सुधार्न आवश्यक छ जबसम्म यो बाह्य मूल्याङ्कनमा जुन किसिमको बाह्य मूल्याङ्कनको नतिजा अहिले हामीले हेरेर धेरै कुराहरू के अरे विश्लेषण गरिरहेका छौँ नि त्यो विश्लेषण चाहिँ आन्तरिक मूल्याङ्कनमा पनि गर्नुपर्छ जबसम्म हामी आन्तरिक मूल्याङ्कनमा विद्यार्थीहरूको सही मूल्याङ्कन गर्दाखेरि उनीहरूका प्रत्येक एक्टिभिटीहरूलाई एसेस गरेर उनीहरूको स्तरलाई उनीहरूको कम्पिटेन्सीलाई होइन मूल्याङ्कन गरेर हामीले चाहिँ अङ्क दियौँ भने आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कनमा त्यस्तो खालको भिन्नता चाहिँ हुँदैन तर हामी त्यो लाइनबाट जान सकेनौँ त्यसैले यहाँलाई मैले के कुरो अनुरोध गरेँ भने मूल्याङ्कन प्रणालीभित्र पनि समस्या छ कतिपय चाहिँ कुराहरू के छ भने हामीले हिजोको कन्टेक्स्टबाट अहिले चाहिँ पाठ्यक्रम परिवर्तन गरेर आइसकेपछि त्यो पाठ्यक्रम परिवर्तन भएपछि पाठ्यक्रमको विषयमा होइन त्यसपछि चाहिँ पाठ्यक्रम विशेषीकरण तालिका विशेषीकरण तालिका अनुसार उत्तर के अरे जुन किसिमको प्रश्नपत्र निर्माणको गर्ने कुराहरूमा कस्ता प्रश्नपत्रहरू आउँछन् कुनलाई चाहिँ नलेज लेभलको अन्डरस्ट्यान्डिङ लेभलको एप्लिकेसन हायर एबिलिटीको प्रश्नहरू कस्ता हुन् इभन शिक्षकलाई पनि हामीले त्यो किसिमको क्यापेसिटी बिल्डिङ त्यो लाइनमा क्यापेसिटी बिल्डिङ गर्न सकिरहेको अवस्था छैन त्यसैले यो खालको कुराहरूलाई जबसम्म हामीले शिक्षकहरू कक्षा कोठाभित्र जुन शिक्षण सिकाइ गर्न जाने चाहिँ शिक्षकहरू छन् उहाँहरूलाई पाठ्यक्रमदेखि लिएर परीक्षा प्रणाली र चाहिँ मूल्याङ्कन गर्ने कुरा उहाँहरूलाई समेत चाहिँ थाहा दिन चाहिँ आवश्यक चाहिँ छ तब मात्र के छ भने क्लासरुम डेलिभरी पनि राम्रो हुनसक्छ त्यसले यहाँभित्र पनि समस्या छ तर यति हुँदाहुँदै पनि के हो त भने हामी बच्चाको चाहिँ सिकाइ उपलब्धि बच्चाको पर्फर्मेन्सको कुरा हामीले नाप्ने त राष्ट्रिय परीक्षा बोर्डले अहिले नाप्ने त बच्चाको पर्फर्मेन्सको कुरा हो त्यसले पर्फर्मेन्स हामीले हेर्दाखेरि राम्रो देखिएन यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा राम्रो देखिएन त्यसपछि अर्को के हो त भने एजुकेसन रिभ्यू अफिसले लिएको नेसनल एसेसमेन्टमा पनि राम्रो देखिएन यसको अर्थ हामी के हो त भने विद्यार्थीको ओभरअल चाहिँ पर्फर्मेन्स सुधार गर्नको लागि त्यहाँनिर बाटो चाहिँ सुधार गर्न आवश्यक छ त्यसको लागि यसैमा के 3 घन्टे परीक्षाले पनि विद्यार्थीको सही मूल्याङ्कन भएको छ तपाईँले लिएको होइन यस्तो छ 3 घन्टे परीक्षाले सही मूल्याङ्कन भएको छ कि छैन भन्ने विषय चाहिँ हामीले कहीँ न कहीँ के छ भने विश्वका हरेक कन्ट्रीमा विद्यार्थीहरूलाई सर्टिफाई गर्नको लागि
कुनै पनि तहबाट अर्को तहमा लैजानको लागि मूल्याङ्कनमा यो खालको एउटा चाहिँ यो चाहिँ जुन किसिमको एउटा प्रणाली हो त्यो हामीले अपनाउन त्यो आवश्यक छ. इभन हामीले फिनल्यान्डको कुरा यहाँ हामी नेपालमा धेरै उठाउँछौँ, फिनल्यान्डमा परीक्षा छैन किन भन्ने खालको. फिनल्यान्डमा पनि कस्तो मूल्याङ्कन, कन्टिन्यू एसेसमेन्ट हो नि विद्यार्थीको चाहिँ देन एन्ड देयर. खास गरी कक्षा कोठाभित्र कुनै बच्चालाई चाहिँ जुन त्यति कुरा सिकायो त्यसपछि उसको मूल्याङ्कन गर्दै जान्छ र कक्षा नौमा पुगेपछि अनि यसको चाहिँ मूल्याङ्कन. जसरी अहिले हामी दसमा चाहिँदैन, आठमा चाहिँदैन, बाह्रमा गरौँ भन्दै भनेका छौँ, तर विद्यार्थीलाई चाहिँ आफ्नो मूल्याङ्कन गर्न नेपालमा त हामी कन्टिन्यू मूल्याङ्कन प्रणाली हामी चाहिँ सैद्धान्तिक कुरा मात्रै आदर्शवादी कुरा गरेर मात्रै पुग्दैन. नेपालमा परीक्षा भएन भने नेपालका विद्यार्थीहरू पढ्न छोडे यो कुरो त हामीले चाहिँ थाहा पायौँ नि. त्यसो भएर पनि हामीले यो तीन घन्टाले मात्रै मूल्याङ्कन हुन्छ भन्ने कुरामा म पनि सहमत छैन. तर त्यो तीन घन्टा अथवा तीन घन्टा चार घन्टा सर्टेन टाइम दिएर गर्ने चाहिँ जहाँसुकै त्यो सर्टिफिकेसन दिने ठाउँमा त्यो चाहिन्छ. तर हामी अरू कक्षामा पनि के गर्यौँ त भनेदेखि वार्षिक परीक्षालाई मात्रै आधार बनायौँ. आन्तरिक मूल्याङ्कन आन्तरिक कुराहरूलाई चाहिँ उदार कक्षोन्नतिको आधारमा हामीले सबैलाई चाहिँ कक्षा चढाउँदै गयौँ. होइन, उदार कक्षा नीति सही मूल्याङ्कन गरेन. एकदमै उदार कक्षा नीति भनेको चाहिँ लिबरल प्रमोसन भनेको नजान्ने विद्यार्थीलाई पनि माथि लैजाउने पठाइदिने काम चाहिँ हामीले गर्यौँ. होइन नि, त्यो होइन नि. त्यसको मकसद, त्यसको चाहिँ सही कुरा हामीले बुझ्न सकेनौँ. उसलाई त बच्चाको इन्डिभिजुअल पोर्टफोलियो बनाएर हरेक बच्चाको चाहिँ हरेक किसिमका कम्पिटेन्सिजहरू उसलाई कुनैमा कुनै बच्चा चाहिँ कुनै विषयमा निकै होइन अबल हुन्छ, कुनै विषयमा चाहिँ कमजोर छ भने कमजोर भएको ठाउँमा उसलाई सपोर्ट गर्दै जाने हो नि. त्यही कारणले पनि हामीले चाहिँ के हो त भने हिजोको प्रमोसन सिस्टम अप्नायौँ. त्यसैको कन्टेक्स्टमा हामीले चाहिँ बच्चालाई रोक्न हुन्न, बच्चालाई सपोर्ट गर्दै जानुपर्छ भनेर चाहिँ त्यो चाहिँ उठायौँ. तर हामी चाहिँ के गर्यौँ भने त्यसलाई रोक्न हुन्न भन्ने नाममा हामीले चाहिँ कक्षा कोठामा सपोर्ट नगर्ने बच्चालाई माथि मात्रै पठाउँदै गएपछि त माथि चाहिँ नेसनल एसेसमेन्ट हुँदाखेरि त कहीँ न कहीँ त बच्चा त रोकिने भयो. त्यही भएर यो रोकिएको कारण यति हो. अब यो कक्षा दसमा सरले चाहिँ नन ग्रेडेड सबैलाई मौका परीक्षा दिने व्यवस्था मिलाउनु भयो. हजुर, निर्देशिकामा परिमार्जन भयो. हजुर, अर्को सातादेखि त परीक्षा पनि हुँदैछ. पर्सिदेखि पर्सिदेखि परीक्षा लिन्छ. कति समय लाग्छ त्यसको रिजल्ट आउन? अब हामीले यसको रिजल्ट चाहिँ तिन महिनै लाग्ने हो. तिन महिना लाग्दैन, हामीले सर्टेन टाइमभित्र दसैँ अगाडि रिजल्ट निकाल्छौँ. हजुर, भनेपछि त यो अहिले कक्षा सुरु भएका एघार बाह्र सौ एघारका बच्चाहरूसँग यिनीहरूको कक्षा अब यिनीहरूको चाहिँ खास गरी क्रेडिट आवरलाई पुरा गर्ने गरी केही ढिलो भए पनि विद्यालयहरूले एक्स्ट्रा क्लास लिएर कुनै उपायले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ. त्यो कुरा त नेपाल सरकार मन्त्रालय सिस्टमभित्रको तलसम्म स्थानीय पालिकासम्म विद्यालयसम्म विद्यालयले यो किसिमको व्यवस्थापन गर्नु पऱ्यो. अब कक्षा बाह्रमा पनि यो मौका परीक्षा सबै विषयका लागि हुन्छ कि हुँदैन? कक्षा बाह्रमा मौका परीक्षा सबै विषयको लागि हुँदैन. अहिले कक्षा बाह्रको कुरा के छ भने मैले अघि पनि भने कि दुई विषयको लागि 93% करिब चाहिँ 53% विद्यार्थी उत्तीर्ण भए र अहिले चाहिँ करिब 32% विद्यार्थीहरूले मौका परीक्षा दिन पाउनेछ र करिब चाहिँ 15% विद्यार्थी नेक्स्ट इयर मात्रै उनीहरूले दिन पाउने किनभने दुई विषयभन्दा बढ्ता लागेको छ. त्यसैले अहिले चाहिँ हामी यो कक्षा बाह्रको सन्दर्भमा मौका परीक्षा दुई विषयलाई मात्रै दिने खालको हाम्रो निर्देशिकाले व्यवस्था गरेको छ. कक्षा दसको सन्दर्भमा त्यही विद्यालय सिस्टमभित्र बाह्र कक्षा भनेको एक्जिट इक्जाम हो र कक्षा दस भनेको त्यहीँभित्र एघारमा गएपछि पनि उसले चाहिँ प्रोग्रेस गर्न सक्छ. अथवा यदि चाहिँ हामी कक्षा दसमै खास गरी चाहिँ सबै विषय दिँदाखेरि कहीँ कुनै हिसाबले चाहिँ होइन विद्यार्थीहरूले चाहिँ बिचैमा चाहिँ हामीले पाएनौँ भन्ने खालको कुराहरू चाहिँ आउन सक्छ भनेर एउटा चाहिँ ओभरअल अभिभावकहरू होइन विद्यालयहरूको होइन चाहिँ एक किसिमको चाहिँ जुन किसिमको चाहिँ एक्सपेक्टेसन छ त्यसको आधारमा यो चाहिँ परिवर्तन भएको हो. तर कक्षा बाह्र भनेको विद्यालय तहको एक्जिट इक्जाम हो र यहाँबाट पास गरेका विद्यार्थीहरू चाहिँ युनिभर्सिटी जाने हुन्. त्यसो भएर पनि हामीले चाहिँ यसलाई खास गरी यो सैद्धान्तिक हिसाबबाट मौका परीक्षा भनेको सर्टेन विषयहरूमा दिने किसिमको हुन्छ. त्यसैले विद्यालय तहको अन्तिममा हामीले चाहिँ त्यो खालको चाहिँ मौका परीक्षा दुई विषय मात्रै भनेर चाहिँ राखिएको छ. लेटर ग्रेडिङ निर्देशालयले त्यही व्यवस्था गरेको हुनाले त्यसअनुसार हामीले त्यो परीक्षाको व्यवस्था गरेका छौँ. हजुर, यो कक्षा दसको यो जुन चाहिँ सबैले मौका परीक्षा दिन पाउने भनेका छौँ यसले पनि त विद्यार्थीलाई नपढे पनि हुँदो रहेछ बिस्तारै पछि दिउँला भन्ने पनि मानसिकता सिर्जना गर्दैन? होइन, त्यो खालको कुरा अब हामी हेरौँ. होइन, त्यस्तो खालको दुई विषयसम्म दिएका विद्यार्थीहरू के अरे बाँकी रहेका विद्यार्थीहरूले एक महिनामा मेहनत गरेर माथि जान सक्छन् भन्ने
एउटा सिद्धान्त हो तर सबै विषय दिँदाखेरि मलाई लाग्छ सबै विषय एक महिनामा कति तयार गर्छ विद्यार्थीले त्यो कुरा चाहिँ हामीलाई अलिकति समस्या छ तर पनि त्यो एउटा एक्सपेक्टेसन बीचको परिस्थिति भएको कारणले चाहिँ हामीले त्यो लाइनबाट निर्देशिका परिवर्तन गरेर त्यसरी चाहिँ दिएको अवस्था मात्रै हो यो अर्को वर्ष पनि रहन्छ यो व्यवस्था अनि अहिलेसम्म त निर्देशिकाले व्यवस्था गरेपछि त नेक्स्ट इयर पनि त निर्देशिका त परिवर्तन नगरेसम्म त रहने भयो नि त त्यसो भने यो परीक्षा प्रणालीमा सुधार गर्नका लागि शिक्षा सिकाइ उपलब्धि सुधार गर्नका लागि के गर्नु पर्छ त परीक्षाको परिणामलाई राम्रो बनाउनका लागि दुईवटा कुरा छ दुई तिनवटा विषयहरू छन् एउटा मलाई लाग्छ कि अहिलेको सन्दर्भमा अहिले भइरहेको विगतदेखि जुन किसिमको रिजल्ट चाहिँ हाम्रो उतार चढाव जति भए पनि अङ्क दिँदाखेरि एराउन्ड 43% एभरेज नतिजा थियो र पछि आएर चाहिँ केही नतिजा बढे तापनि हामी 50% वरिपरिमा चाहिँ छौँ र कक्षा 12 नतिजा पनि त्योभन्दा माथि छैन किन तलबाट त्यस्तै त्यस्तै विद्यार्थी आएपछि त 12 नतिजा उस्तै हुनु अझ 11 अहिले कक्षा 11 त सबै 100% विद्यार्थी चाहिँ विद्यालयले 12 पठाइदिने अनि 12 चाहिँ हामीले राष्ट्रिय रूपको परीक्षा लिँदाखेरि हामीले रोक्नुपर्ने हामीले छान्नुपर्ने अनि त्यही छान्नुपर्ने अनि राष्ट्रिय परीक्षा बोर्डले नतिजा निकाल्दा 50% नतिजा निकालेन नतिजा कसरी राष्ट्रिय परीक्षा बोर्ड त अहिलेको चाहिँ ओभरअल सिस्टमलाई मूल्याङ्कन गरेर विद्यार्थीको मूल्याङ्कन गरेर एउटा त्यहाँको स्थिति देखाएको छ एक दोस्रो कुरो मैले यहाँले चाहिँ भनेको कुराहरूमा चाहिँ के भने सुधार गर्नलाई के गर्नु पर्ला भन्ने कुरो छ हामी चाहिँ एउटा कुरा के छ भने अहिलेको पाठ्यक्रममा कतै होइन समस्या छ कि अथवा लोडेड पाठ्यक्रम छ कि कहीँ कहीँ उठिरहेको छ यो कुरा पनि हामीले पाठ्यक्रमलाई रिभ्यू गर्नु पऱ्यो एउटा विषय हरेक 10 रिभ्यू हुने हो कि हामीले 2076 ल्याएको जुन पाठ्यक्रम छ यो पाठ्यक्रमभित्र चाहिँका कम्पोनेन्ट्सहरूमा कहीँ केही छ कि हामीले एउटा यो हेर्नु पऱ्यो दोस्रो कुरो चाहिँ परीक्षा प्रणालीको विषय पनि होइन परीक्षा प्रणालीभित्र हामी हिजो चाहिँ अङ्कपछि लेटर ग्रेडिङमा आयौँ लेटर ग्रेडिङमा पनि अहिले कतिपय निर्देशिका परिवर्तन गरेर होइन हामीले 35% न्यूनतम कटअप पोइन्ट गर्ने भनेर हामीले ल्यायौँ संसारको चाहिँ विभिन्न ठाउँमा कतिपय कन्ट्रीमा 60% कटअप पोइन्ट छ हामी चाहिँ त्यसै सबै विद्यार्थीलाई माथि नै पठाउने कि कटअप पोइन्ट राख्ने यो कुरा त कटअप पोइन्ट नराख्दाखेरि विद्यार्थी फेल हुने होइन राख्दाखेरि फेल हुने नराख्दा जस्ता विद्यार्थी पनि माथि जाने होइन विद्यार्थीको स्तरको कुरा पनि हामीले हेर्नु पऱ्यो नि दोस्रो कुरा त्यहाँनिर पनि हामीले एउटा मूल्याङ्कन प्रणालीभित्र प्रश्नपत्र निर्माण उत्तर पुस्तिका परीक्षणमा पनि समस्या छ कि त्यो समस्या त्यो त्रुटि सुधार्नको लागि राष्ट्रिय परीक्षा बोर्डले स्थानीय पालिका पालिकासम्म पनि यो वर्कसप विशेष गरी यो पाठ्यक्रमको चाहिँ जुन किसिमको विशेषण तालिका प्रश्नपत्र निर्माण उत्तर पुस्तिका परीक्षणसम्मका कुराहरूलाई त्यो खालको एउटा क्यापेसिटी बिल्डिङको कुराहरूलाई स्थानीय पालिकासँगको सहकार्यमा प्रमुख प्रशिक्षकहरू चाहिँ तयार गरेर पालिकाले वर्कसप गर्नुपर्ने कुराहरू चाहिँ हामीले राखेका छौँ र त्यो पालिकाको जिम्मेवारी हो एक र यो सबै कुरा यसले चाहिँ यसको मुख्य उद्देश्य के हो भने क्लासरुमको डेलिभरीलाई सुधार्ने हो अल्टिमेटली हाम्रो उद्देश्य त बच्चाको चाहिँ सिकाइ उपलब्धि बढाउने हो नि सिकाइ उपलब्धि बढाउनलाई चाहिँ के कुराले अरू धेरै कुराहरू अरू शैक्षिक सामग्री अनि शिक्षकको व्यवस्थापनको कुरा अरू किसिमको चाहिँ वैकल्पिक चाहिँ होइन कुराहरू धेरै कुराहरूले चाहिँ क्लासरुम डेलिभरीलाई विशेष गरी बच्चाको शिक्षण सिकाइलाई अपग्रेड गर्ने हरेक उपायहरू अपनाउन आवश्यक छ अहिले चाहिँ हामीले सुधार गर्नुपर्ने ठाउँ कहाँ त भने कक्षा कोठा नै हो कि हामी कक्षा कोठा हिजोदेखि पनि कक्षा कोठा सुधार्ने भन्यौँ होइन एक्सेस बढाएर अनि क्वालिटी सुधार्ने भन्यौँ अहिले चाहिँ के छ भने हामी एक्सेसको पार्टमा धेरै अगाडि गयौँ होइन अब क्वालिटीतर्फ जानु क्वालिटीलाई चाहिँ हामीले जुन हिसाबबाट फोकस गर्नुपर्ने हो त्यहाँनिर फोकस पुर्याउन सकेका छैनौँ कि हाम्रो अबको चाहिँ मुभमेन्ट के हो त भनेदेखि सबैले विद्यालयको चाहिँ प्रशासनिक कुरा व्यवस्थापकीय पक्ष सुधार्न गर्नु पऱ्यो हेड टिचर्सलाई चाहिँ पूर्ण जिम्मेवार बनाउनु पऱ्यो होइन स्थानीय पालिकाले आफ्नो पालिकाभित्रका हरेक चाहिँ विद्यालयको यो नतिजालाई एसेस गरेर होइन कहाँनिर कुन कुरा कमजोरी छ त्यसलाई सुधार गर्नु पऱ्यो हामीलाई ह्युमन रिसोर्सेसको कमी हो कि शैक्षिक सामग्रीको कमी हो कि अरू चाहिँ वातावरणको कमी हो कि होइन त्यसैले यी कुराहरू चाहिँ नसुधारेसम्म हामीले चाहिँ ओभरअल चाहिँ रिजल्ट पर्फरेन्स मात्रै हामीले राम्रो खोजेर पुग्दैन त्यसैले हामीले पर्फरेन्स खोज्नलाई तलैभित्र सुधार्दै ल्याउनुपर्छ हस् धन्यवाद छ सर हाम्रो कार्यक्रममा आइदिनु भयो र चाहिँ परीक्षाको सुधारका लागि परीक्षाको परिणामको सुधारका लागि के गर्नुपर्छ भन्ने विषयमा आफ्ना धारणा राख्नुभयो यसको लागि धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकवृन्द आज हामीले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मासँग नेपालको कक्षा 10 र 12 परीक्षाको परिणाम किन कमजोर भन्ने विषयमा छलफल गऱ्यौँ आजको लागि यति नै अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर छलफल गर्नेछौँ त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्